नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले विभिन्न वर्कसिटमा छरिएर रहेका जति पनि डाटाहरू हुन्छन् ती डाटाहरूलाई चाहिँ एउटै वर्कसिटमा कसरी ल्याउने भन्ने सन्दर्भको महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तै यहाँ देख्न सक्नुहुनेछ, मसँग चारवटा वर्कसिट रहेका छन्, एक्सेल वर्कसिटहरू रहेका छन् र यी तिनवटामा चाहिँ मैले तिनवटा रिजल्टहरू, फर्स्ट सेकेन्ड थर्ड एक्जामका रिजल्टहरू चाहिँ मैले यहाँनिर राखेको छु भने जुन यो अन्तिम रिजल्ट फाइनल लेखेको वर्कसिट रहेको छ यसमा चाहिँ मैले यी सबै वर्कसिटमा भएका रिजल्टहरूलाई यहाँनिर लिएर आउनुपर्नेछ र फाइनल रिजल्ट चाहिँ मलाई यहाँनिर तयार गर्नुपर्नेछ। यस्तो अवस्थामा कसरी यो सिटमा भएका रिजल्टहरूलाई लिएर आउने भन्ने सन्दर्भको महत्त्वपूर्ण ट्रिक आजको यो भिडियोमा मैले बताउनेछु। यो ट्रिकले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ, भिडियो निकै उपयोगी छ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा आजसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्ने आग्रहसहित आउनुहोस्, भिडियो सुरु गरौँ। धेरैवटा एक्सेल वर्कसिटमा रहेका तपाईँका डाटाहरूलाई एउटै वर्कसिटमा ल्याउनको लागि सबैभन्दा पहिला तपाईँले यी सबैलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईँका जतिवटा सिटहरू छन् ती सबैलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। एक एक गरेर ओपन गर्न पनि सक्नुहुनेछ, नत्र तपाईँले यी सबैलाई सेलेक्ट गरेर एकैपटक ओपन गर्न पनि सक्नुहुनेछ। जस्तो म यहाँनिर चाहिँ कन्ट्रोल दबाएर यी सबैलाई चाहिँ म सेलेक्ट गर्छु। यी सबै वर्कसिटलाई चाहिँ मैले सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि तपाईँले किबोर्डबाट इन्टर दबाउनु भयो भने यी सबै वर्कसिटहरू एक एक गरेर ओपन हुन्छन्। अब यी चारवटै वर्कसिटहरू ओपन भयो कि भएनन् भनेर जानकारी लिनको लागि तपाईँले यहाँनिर टास्क बारमा एक्सेलको आइकन भएको ठाउँमा क्रसर पुर्याउनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ तपाईँका ओपन भएका जति पनि सिटहरू छन् ती सबै सिटहरू चाहिँ यसरी देखिन्छन्। अब म फर्स्ट इक्जामको रिजल्ट जुन छ त्यो रिजल्टलाई चाहिँ फाइनल इक्जामको चाहिँ जुन वर्कसिट छ त्यो वर्कसिटमा लिएर जान चाहन्छु। त्यो कारणले गर्दा म जुन रिजल्ट वान लेखेको छ यो जुन फर्स्ट इक्जामको रिजल्ट रहेको वर्कसिट छ यो वर्कसिटमा चाहिँ मैले क्लिक गर्छु। यो वर्कसिटमा क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर फर्स्ट इक्जाम भनेर लेखिरहेको छ। म यो चाहिँ फर्स्ट इक्जामको रिजल्ट रहेको छ, उदाहरणको लागि मैले यहाँनिर यो लिएको छु। अब यसलाई, यो सिटलाई चाहिँ मैले चाहिँ फाइनल इक्जामको सिटमा चाहिँ लिएर जानुपर्नेछ। अब त्यसको लागि तपाईँले यो फर्स्ट इक्जाम जुन लेखेको छ अथवा यो सिट जुन छ यहाँनिर यसैमा तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ मुभ अर कपी भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यो मुभ अर कपीमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ एउटा बक्स आएको छ, यो बक्समा चाहिँ टु बुक भनेर भनिरहेको छ। तपाईँले कुन वर्क बुकमा चाहिँ यो लिएर जान चाहनुहुन्छ यो सिटलाई, त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर क्लिक गर्छु, यहाँनिर क्लिक गरेपछि तपाईँका ओपन भएका जति पनि वर्क बुकहरू रहेका छन् ती सबै चाहिँ वर्क सिटहरू चाहिँ यहाँनिर देखाइने गर्दछ। अब मैले चाहिँ यो फर्स्ट इक्जामको रिजल्टलाई रिजल्ट फाइनल लेखेको जुन वर्क बुक छ यो वर्क बुकमा चाहिँ लान चाहन्छु, त्यो कारणले गर्दा म यसलाई चाहिँ सेलेक्ट गर्छु। यहाँनिर टु बुकमा वर्क रिजल्ट फाइनल भन्ने जुन सिट रहेको छ यो सिट चाहिँ, यो बुक चाहिँ मैले यहाँनिर चुज गरेको छु। अब यहाँनिर यो बुकभित्र दुईवटा सिटहरू रहेका छन्, एउटा सिट वान भनेर रहेको छ, अर्को चाहिँ फाइनल इक्जाम भनेर लेखिरहेको छ। अब तपाईँले चाहिँ यहाँनिर जुन फाइनल इक्जाम पछि, फाइनल इक्जाम पछि चाहिँ तपाईँले यो फर्स्ट इक्जाम भएको सिटलाई लान चाहनुहुन्छ भने तपाईँले सिट वानमा क्लिक गर्नुहोला, किनकि सिट वानभन्दा अगाडिपट्टि फर्स्ट इक्जाम भन्ने चाहिँ जुन छ त्यो त्यहाँनिर आउँछ। नत्र तपाईँले फाइनल इक्जामभन्दा अगाडिपट्टि यो फर्स्ट इक्जामको जुन अहिलेको सिट छ जुन हामीले लान खोज्दैछौँ त्यसलाई फाइनल इक्जामभन्दा अघिल्लो सिटमा लान चाहनुहुन्छ भने त्यहाँनिर क्लिक गर्नुहोला र यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब यो सिधै चाहिँ तपाईँले मुभ गर्न चाहनुहुन्छ कि कपी गरेर लिएर जान चाहनुहुन्छ। जस्तो मुभ गर्नुभयो भने यहाँनिर चाहिँ यो सिट रहँदैन, एकैपटक मुभ हुन्छ र यो सिटलाई तपाईँले कपी गरेर लान चाहनुहुन्छ भने यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर टिक लगाइदिनु भयो भने यो जुन सिट रहेको छ यो सिट यहाँ पनि रहन्छ र तपाईँले जुन कपी गरेर जुन जुन सिटमा लान चाहनुहुन्छ, जुन वर्क सिटमा लान चाहनुहुन्छ त्यो सिटमा पनि जान्छ। अब म चाहिँ मुभ गर्न चाहन्छु, त्यो भएर चाहिँ यसलाई मैले यहाँनिर टिक हटाइदिन्छु। टिक हटाइँदा बित्तिकै यो चाहिँ मुभ भएर जान्छ र यति गरेर मैले यहाँबाट ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ जुन यो फाइनल इक्जाम यहाँनिर खुलिसकेको छ। फाइनल इक्जाम
को रिज जो माथिपट्टि देखना सकूँ रिजल्ट फाइनल भाई जो वर्कसिट है वर्कसिट को अगाड़ीपटी यहाँ फाइनल इक्जाम को अगाड़ीपटी फर्स्ट इक्जाम जो हमें भर्खर लेकर आया थे तो यहाँ आई सकता है। अब म सेकेंड इक्जाम को जो रिजल्ट है तो रिजल्ट लियान चाहूँ तो कारण मैं जानु रहाँ म रिजल्ट टू लेखे जो रहे वर्कसिट में मानु इसमें गई सके इसमें मैं राइट क्लिक करूँ राइट क्लिक करें यहाँ मोबर कि कपी में क्लिक करूँ रहाँ टू बुक में मैं रिजल्ट फाइनल जो सब वर्कसिटर जमा वर्कसिट रहेको छ यसमा मैं क्लिक गर्छु रिजल्ट फाइनल रही यहाँ तीनटा सीट छन् अहिले चाहिँ सीट वन भन्ने छ फाइनल इक्जाम भन्ने छ फर्स्ट इक्जाम भन्ने छ। अब फर्स्ट इक्जाम फाइनल इक्जाम पछि फर्स्ट इक्जाम को पछाडीपट्टि फाइनल इक्जाम को अगाडीपट्टि मैले चाहिँ यो सीटलाई लगेर राख्न चाहन्छु त्यो भएर फाइनल इक्जाम में मैले क्लिक गरेको छु र यसलाई पनि म मुभ नै गर्न चाहन्छु त्यो कारणले गर्दा कपी में क्लिक गर्दिन र यहाँबाट मैले ओके गर्दिन्छु। ओके गर्दाबित्तिकै देख्न सक्नुहुन्छ त्यो बुक यहाँ देखा परेको छ फाइनल फाइनल रिजल्ट भएको जुन वर्कसिट छ त्यो वर्कसिट चाहिँ यो हो र यहाँ देख्न सक्नुहुन्छ फर्स्ट इक्जाम पछि यहाँ सेकेन्ड इक्जाम यहाँ आइसक्यो। अब सेकेन्ड इक्जाम पछि हामीलाई थर्ड इक्जाम को पनि ल्याउनु पर्ने छ भने फेरि तपाई चाहिँ अब थर्ड इक्जाम को जुन रहेको छ त्यसमा जानु होला यहाँ रिजल्ट तीन भनेर मैले बनाएको छु यसमा तपाईले क्लिक गर्नु होला थर्ड इक्जाम को जुन सिट छ यसमा तपाईले राइट क्लिक गर्नु होला राइट क्लिक गरेर मोबर कपी में क्लिक गर्नु होला र यहाँबाट चाहिँ तपाईले टू बुक में चाहिँ यहाँ रिजल्ट फाइनल जहाँ हामीले चाहिँ डाटा एकत्रित गरेका छौं। अब अहिले चाहिँ यसमा सिटहरु चाहिँ कतिवटा रहेका छन् एउटा फाइनल इक्जाम भन्ने छ अर्को सेकेन्ड इक्जाम भन्ने छ फर्स्ट इक्जाम भन्ने छ फाइनल इक्जाम को अगाडीपट्टि चाहिँ मैले यो सिट राख्न चाहन्छु त्यो भएर फाइनल इक्जाम में मैले सिलेक्ट गरेको छु र यसलाई पनि म मुभ गर्छु त्यो कारणले गर्दा यहाँबाट मैले ओके गर्छु। ओके गर्दाबित्तिकै देख्न सक्नुहुन्छ फर्स्ट इक्जाम सेकेन्ड इक्जाम थर्ड इक्जाम यहाँ आइसकेका छन् फाइनल इक्जाम यहाँ रहिरहेको छ र यसरी तपाईले हरेकमा भएका जति पनि तपाईका जति पनि वर्कसिटहरुमा रहेका छन् त्यसलाई कपी गरेर ल्याउन चाहनुहुन्छ कि सिधै ल्याउन चाहनुहुन्छ मुभ गरेर त्यो तपाईले चुज गरेर यसरी तपाईले विभिन्न वर्कसिटमा छरिएर रहेका तपाईका डाटाहरुलाई एउटै वर्कसिटमा ल्याउन सक्नुहुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोको साथ उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु हस्त नमस्कार।